नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ जहीँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार उनासी श्रावण चौध गते शनिबार इस्वीसम्मत दुई हजार बाइस जुलाई तिस तारिक नेपालसम्म एघार सय बयालिस नल नामक सम्बद्सर सूर्य दक्षिणायन वर्ष ऋतु श्रावण शुक्ल पक्ष द्वितीय तिथि अश्लेषा नक्षत्र बिहान एघार बजेर छप्पन्न मिनटसम्म तदुपरान्त मगाना क्षेत्र सुरु हुनेछ व्यतिपात यो, योग बालभकरण आनन्दादि योगमा मानस योग रहेको छ आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि साढे दस बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर छब्बिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर त्रिपन्न मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा अपजस बेहोर्नुपर्ने अवस्था रहनेछ तथापि आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी शरीरमा आरोग्यता अथवा स्वस्थता प्राप्ति हुने योग रहेको देखिन्छ तथापि शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना काममा व्यवधान उत्पन्न हुनेछ आश्वासन दिनेले नै विश्वासघात गर्नेछन् त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा सानो लापरवाहीको कारणबाट ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि आजको दिनमा रहन सक्छ राशि वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा पराक्रममा वृद्धि हुनेछ तथापि परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या सिर्जना हुने योग रहेको देखिन्छ त्यसै गरी भौतिक सुविधाहरूतर्फ मन आकर्षित हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ अनुत्पादक क्षेत्रमा धन खर्च हुने योग रहेको देखिन्छ भने आम्दानीको अवस्था अत्यन्तै न्यून रहनेछ आर्थिक सङ्कटको अवस्था पनि भेहोर्नुपर्ने अवस्था रहनेछ भने राज्य पक्षबाट केही दण्डित र जरिवाना पनि तिर्नुपर्ने अवस्था रहनेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ अप्रत्याशित क्षेत्रबाट अथवा आशा मारिएको क्षेत्रबाट धन आगमन हुने योग रहेको देखिन्छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ बिग्रिएका सम्बन्धहरू सुमधुर भएर अगाडि बढ्नेछन् त्यसै गरी आजको दिनमा प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ दाम्पत्य जीवनमा देखिएका असमझदारीहरू हटेर जानेछन् त्यसै गरी आजको दिनमा भूमि भवन वाहन लगायतको कारोबारबाट पशु पक्षी पालन अथवा पशु चौ पनि मनज्ञ रूपमा मुनाफा आर्जन गर्न सकिने योग रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि मेहनत गरे अनुसारको सफलता प्राप्त गर्न सकिने अथवा बौद्धिक क्षमताको प्रस्तुतिद्वारा अरू व्यक्तिलाई प्रभावमा पार्न सकिने योग आजको दिनमा रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ मनमा अशान्ति उत्पन्न हुने अशुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा गरिएको मेहनतको परिणाम प्राप्त गर्न नसकिने अवस्था पनि रहेको देखिन्छ भने भाग्यबलको कमजोर उपस्थिति छ त्यसै गरी अनुत्पादक क्षेत्रमा धन खर्च हुने अथवा आर्थिक सङ्कटको अवस्था पनि बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने कसैबाट अपजस बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा रहेको छ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सही ठाउँमा अथवा त्यसले चाहिँ प्रतिफल सकारात्मक देखाउनेछ त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था पनि मजबुत रहनेछ र सन्तान पक्षका क्रियाकलापबाट मनमा सन्तुष्टि उत्पन्न हुने अवस्था रहनेछ भने चल अचल सम्पत्तिको प्रयोगबाट आर्थिक कारोबारमा वृद्धि गर्न सकिनेछ आशा मारिएको क्षेत्रबाट धन आगमन गर्न सकिने योग रहेको देखिन्छ भने छोटो दूरीको रोमाञ्चक यात्रा गर्न सक्ने योग पनि आजको दिनमा रहेको छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा कठिनभन्दा कठिन काम पनि साथी सहकर्मी अथवा शुभचिन्तकको सहयोगको कारणले गर्दाखेरि त्यसलाई सम्पादन गर्न सकिनेछ त्यसलाई पूर्णता दिन सकिनेछ त्यसै गरी लामो समयदेखि अवरुद्ध रहेका कामहरूलाई पनि अगाडि बढाउन सक्ने दिन आजको लागि रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ प्रेम जीवनमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ पारिवारिक सदस्यहरूसँगको सम्बन्ध अथवा सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिने योग पनि आजको दिनमा रहेको छुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ राज्य पक्षबाट दण्ड जरिवाना अथवा कानुनको उल्लङ्घन गरे बापतको सजाय प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी शत्रु पक्षहरू हावी हुनेछन् तपाईँका काम बिगार्नको लागि त्यसै गरी खर्चमा बढोत्तरी हुनेछ मुद्दा मामिलाहरूमा बेकारका विषयहरूमा पनि प्रवेश गर्नुपर्ने अवस्था रहनेछ यात्रा अत्यन्तै कष्टकर रहनेछ त्यसै गरी आजको दिनमा मनमा पनि नकारात्मक विचारहरूको बाहुल्यता रहनेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ मनमा सकारात्मक सोच चिन्तन र शरीरमा पनि स्फूर्ति र आरोग्यताको स्थिति रहनेछ त्यसै गरी आजको दिनमा धार्मिक सामाजिक कार्यहरूबाट समाजमा आफ्नो प्रभावलाई विस्तार गर्न सकिनेछ त्यसै गरी राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभावलाई अझ साखलाई अझ वृद्धि गर्न सक्नेछन् मान सम्मान प्राप्त गर्न सकिने योग रहेको छ तपाईँका कामको चौतर्फी रूपमा प्रशंसा हुनेछ तारिफ हुनेछ त्यसै गरी नयाँ खालका अवसरहरू पनि आजको दिनमा हासिल हुनेछन् धनुराशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ अप्रत्याशित रूपमा कुनै अवसरहरू प्राप्त हुन सक्ने योग रहेको देखिन्छ भने पति पत्नीसँग दाम्पत्य जीवन पनि अत्यन्तै सुमधुर रहनेछ तथापि आजको दिनमा प्रेम जीवनमा कुनै न कुनै खालका असमझदारीहरू अथवा वैमनस्यताहरू देखा पर्नेछन् शत्रु पक्षका क्रियाकलापलाई नियन्त्रण गर्न सकिनेछ प्रतिस्पर्धीलाई उछुनेर अगाडि बढ्न सकिने योग आजको दिनमा रहेको देखिन्छ त्यसै गरी आम्दानीको अवस्था अथवा व्यापार व्यवसायमा पनि वृद्धि हुने योग आजको दिनमा रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा छोटो लामो दूरीको रोमाञ्चक र महत्त्वपूर्ण उपलब्धिमूलक यात्रा हुने योग रहेको देखिन्छ लामो समयदेखि बिछोडिएका व्यक्तिसँगको भेटघाट हुनेछ आफन्तजन अथवा इष्टमित्रहरूबाट सहयोग पाउँदाखेरि कठिन ठानिएको काम पनि सजिलैसँग सम्पादन गर्न सकिनेछ भने नयाँ कामको अवसर अथवा नयाँ रोजगारीको सिर्जना हुन सक्ने अवस्था पनि रहेको छ नोकरीमा पदोन्नति हुने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ शरीरमा विभिन्न खालका समस्याहरू स्वास्थ्य समस्याहरू देखा पर्नेछन् जसको कारणले गर्दाखेरि आफ्ना इष्ट कार्यहरूमा बाधा व्यवधानहरू उत्पन्न हुनेछ त्यसै गरी आजको दिनमा परिवारमा असमझदारी कायम हुनेछ विश्वास गर्नेहरूले विश्वासघात विश्वास देखाउनेले विश्वासघात गर्नेछन् त्यसै गरी बौद्धिक क्षेत्र अथवा निर्णय क्षमतामा पनि कमी आउनेछ के गरौँ के नगरौँको दोलायमान स्थितिमा मन विचलित हुनेछ त्यसै गरी आजको दिनमा कसैबाट दण्डित हुनुपर्ने जरिवानामा तिर्नुपर्ने अवस्था पनि रहेको छ भने मन अथवा कुनै पनि नकारात्मक कामहरूतर्फ सरी हुने अवस्था पनि रहनेछ मेन राशि मिन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ निर्णय क्षमतामा वृद्धि हुनेछ त्यसै गरी शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित हुनेछ साथी शा, सहकर्मीको सा सहयोगको सा कारणले गर्दाखेरि जटिल ठानिएको काम पनि सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ भने प्रशासनिक र सरकारी काममा पनि सजिलैसँग आफ्ना कामहरू पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ त्यसै खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक परिणाम ल्याउनेछ अथवा त्यसबाट भविष्यमा नयाँ कामको जग बसाउने मौका मिल्नेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भनेर संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र रा, राशिफलमा बताइए जे जस्तो बताइए पनि आफ्नो कर्मलाई पनि आफ्ना क्रियाकलापलाई पनि सही अथवा उचित रूपमा अगाडि बढाउनुहोला जसको कारणले गर्दाखेरि तपाईँका नकारात्मक फलहरूमा कमी आउने र सकारात्मक फलमा अझ बढोत्तरी हुनेछ र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार